मजाक करते हो, इतना बड़ा आदमी के साथ पैसा नहीं, सीधे सीधे बोल देना कि मैंने हम साला फोकर पे मांगे छो, मुसीबत में मांगे छो, सिफारिश बना कर गर्छु के त भएर मेरो एकदमै त्यो एकदमै क्लोज टु माई हार्ट, एकदमै त्यो मेरो इन्ट्रीले त्यस्तो भयो भने त प्लिज त्यस्तो चाहिँ कहिले नहोस्. घरमै हुर्किएको केटी अनि त्यो गाउँको क्यारेक्टर गर्नै सक्छ जस्तो नलाग्ने अरे कि, अनि उनीहरूले चाहिँ ओहो त्यो त नै हो भनेर उयो साथीहरूले बोल भन्दाखेरि चाहिँ धन्यवाद, नमस्ते. ए खास गरी हाम्रो यो म्युजिक भिडियो सुट भइरहेछ शाहिल खड्का दाईको, अनि डिरेक्सनमा चाहिँ हाम्रो दीपक आचार्य दाई हुनुहुन्छ, अनि त्यही हो म्युजिक भिडियो सुट भइरहेछ. कस्तो फिल भइरहेछ? एकदमै रमाइलो भइरहेछ, एकदमै रमाइलो भइरहेछ. लाइक यो आउटफिटहरू पनि एकदमै त्यो रेट्रो त्यो पुरानो जमानाको जस्तै फिल भइरहेछ. तपाईँको रियल लाइफमा जसरी रेडहरू लिएर फलानेको कति आयो मान्छेहरू? खोइ अब त्यो गनेर बस्न त हुँदैन जस्तो लाग्छ, किनभने अब त्यो भनेको त जस्ट के गनिराख्नु, अब कहिले कहिले यसो सबैको हुन्छ होला, नट जस्ट मी होइन, सबै केटी मान्छे केटा मान्छेलाई हुन्छ होला अलिअलि. अनि आज समग्रमा सुटिङ एकदम रमाइलो भइरहेछ, एकदमै रमाइलो भइरहेछ. अनि भद्रगोलमा हजुर, म मात्रै होइन सबै भद्रगोल नै हराइरहेछ अहिले छ भनौँ न. आएपछि के भयो भनेर एकदम दर्शकहरू चिन्तित हुनुहुन्छ, हजुरलाई गायब भयो. अब त्यो भित्रको कुराहरूले नआएको जस्तो लाग्छ मलाई चाहिँ, म आएर त्यस्तो खै त्यस्तो चाहिँ नहुनै पर्ने हो, नहोस् पनि कुनै त्यस्तो प्रोग्राम, मेरो इन्ट्रीले त्यस्तो भयो भने त प्लिज त्यस्तो चाहिँ कहिले नहोस् त्यस्तो. हजुर हजुर त्यस्तै भनौँ, एकदमै अब नर्मली चाहिँ यो यो आर्टिस्ट हुने जर्नी चाहिँ रफ नै हुन्छ क्या, मान्छेहरूलाई स्ट्रगलिङ फेज बढी हुन्छ त्यो माथिको भन्दा, तर मलाई चाहिँ आई फिल मेरो चाहिँ अलिकति स्मुथ यो पिरियड चाहिँ स्मुथ नै भइरहेछ किनभने राम्रो भएछ भनौँ. एकदमै एकदमै वन्डरफुल टिम, एकदमै ड्रिम टिम, एकदमै रमाइ रमाइलो फ्यामिली जस्तै हुन्छ. भद्रगोलमा सबैभन्दा मनपर्ने क्यारेक्टर मनपर्ने क्यारेक्टर सबैजना त्यस्तो राम्रो हुनुहुन्छ, पाँडे चाहिँ अलिकति कस्तो एक्स्ट्रा लाग्छ, अलिक फनी पनि. त्यो भद्रगोल मिठास त्यो मस्ता जस्तो चाहिँ पाँडे, अनि बले दाई जिग्री दाई पनि सबैजना एउटाको नाम लिएर त्यो फेयर नै हुँदैन. त्यो दिन तपाईँ लास्ट टाइम भद्रगोलमा आएको होला, कति मान्छेले भनेको थियो पाँडे नहुँदा रमाइलो हुँदैन थियो पहिला, मुनिले पाँडेको ठाउँमा पनि रिप्लेस गरेको जस्तै. त्यो रिप्लेस त कहिल्यै हुन सक्दैन, पाँडे दाई भनेको त्यस्तो सिनियर आर्टिस्ट, त्यस्तो राम्रो कलाकार, म भनेको भर्खर त्यो त्यो कम्पेयर गर्न मिल्ने ठाउँ नै छैन, त्यो त्यो माथि र त्यो त्यो त्यस्तो मिल्नै मिल्दैन क्या. दाई भनेको दाई नै ठुलो महान दाई हुनुहुन्छ कलाकार. धेरै कुरा त आइसकेको छ, त्यस्तो धेरै मिडियामा नआए पनि तपाईँ हजुर आज चाहिँ देख्नुहुन्छ धेरै नै, सबैजना आइदिनु भएको थियो यति टाढा बहिनी, खुसी लाग्छ. अलिकति यो भद्रगोलको यात्रा भद्रगोलमा कसरी आबद्ध हुनुभयो अलिकति बताउनुहोस् न. मेरो त त्यही नाटकको थ्रुबाट नै हो, विकास भर्सेस निकास, त्यो मेरो लागि एकदमै लक्की प्रोजेक्ट भनौँ न, त्यहाँबाट नै म भद्रगोलसम्म आइपुगेँ, अनि भद्रगोलबाट नै आज म यहाँ छु. सबैले मुन्नी भनेर चिन्नुहुन्छ, अहिले बाटोमा पनि मुन्नी भनेर बोलाउनुहुन्छ, म प्रियना रहिनँ अब धेरै जस्तो लाग्छ, अब मुन्नी नै भइसक्यो जस्तो लाग्छ. तपाईँको त्यो विकास भर्सेस निकासको एउटा चाहिएको थियो नि हजुर माग्नेवाला, हजुर त्यो अहिले मैले गरिदिनु भने के भन्नुहुन्छ? गरिदिन्छु केही त भएर, मेरो एकदमै त्यो एकदमै क्लोज टु माई हार्ट, एकदमै त्यो क्यारेक्टर त्यो आई क्यान नेभर के त्यो कहिले पनि म त्यो क्यारेक्टरबाट टाढा हुन सक्दैन, किनभने त्यो क्यारेक्टरले मलाई कति चिज सिकाएछ, त्यो कति मजा आएछ मलाई मात्रै थाहा छ भनौँ न. सो मजाक गर्थे हो, इतना बड़ा आदमी के साथ पैसा नहीं, सीधे सीधे बोल देना कि मैंने हम साला फोकर पे मांगे छो, मुसीबत में मांगे छो, सिफारिश बना कर मांगे छो. त्यस्तो तपाईँ इङ्ग्लिस पनि इङ्ग्लिस बोल्ने क्यारेक्टर थियो नि, त्यो पनि एकदमै हिट भएको त्यो पनि सुनाइदिनु. त्यो सुनाउने त्यस्तो अलिक बिर्सिसक्यो होला किनभने
Well, we've already fixed your appointment at so many places, so after we have a rest for a while, at 3 p.m, you have your first appointment at Doctor's Factory. On Sunday, you have a meeting with Health Minister. On Monday... धेरै नै छ. मेनली त मेरो साथीहरू जसले मलाई पर्सनली चिन्नुहुन्छ उनीहरूले चाहिँ पत्ताउनु भएको थिएन, किनभने रियल लाइफमा चाहिँ एकदम चुलबुले जस्तै केटी चाहिँ, अनि त्यो अझ सिटी अर्बन भनौँ न त्यो सहरमै हुर्केको केटी, अनि त्यो गाउँको क्यारेक्टर गर्नै सक्छ जस्तो नलाग्ने अरे कि. अनि उनीहरूले चाहिँ ओहो त्यो त नै हो भनेर उयो साथीहरूले बोल भन्दाखेरि चाहिँ ए ठिकै भयो कि क्या, राम्रै भयो कि क्या, अब त्यो सो मच टु इम्प्रुभ भयो, इम्प्रुभ गर्न त धेरै बाँकी छ, मलाई आफै पनि फिल हुन्छ. तर त्यहाँ त्यो साथीहरूले नै आफ्नो नजिकको मान्छेले नै त्यो पत्याएर त्यस्तो हुँदाखेरि चाहिँ राम्रो हुन्छ. तर धेरै छ कति कति एकदमै फनी लागेको ए फनी लागेको चाहिँ यस्तो थियो क्या. म त सोझी केटी त्यो मुन्नीको गाउँको केटी हो भनेको त फेसबुकको त्यो हटहट पिक्चर देखेपछि त कस्तो अर्कै लाग्यो, जे भने ठिकै छ भन्नुभएको थियो. एउटा मैले कता आई थिङ्क युट्युबमै पढेको थिएँ उहाँलाई चाहिँ, किनभने मुन्नी त्यस्तै गाउँकै मात्रै त्यो केटी जस्तो लागेको थियो जस्तो लागेको थियो. अनि उहाँलाई त्यो पिक्चर्सहरू देख्दा चाहिँ अलिकति ए ए त्यस्तो जस्तो भयो लाग्छ. एउटा इन्टरभ्यू आएको थियो मजाको टिममा, त्यहाँ हलिउडको कुराहरू पनि त्यसपछि धेरै मान्छेले कमेन्ट पनि गर्नुभएको थियो मुन्नी त भाइरल होइन रहेछ, धेरै स्ट्रगल पहिल्यै गरिसकेको रहेछ, उनीहरूको एकदमै धेरै कुराहरू आइरहेको थियो. त्यो भाइरल भन्दिनँ, अब मलाई मान्छेले पनि अब भाइरल भनेको खोइ अब कसरी डिफाइन गरौँ होइन. अब मैले स्टार्ट एक्टिङ स्टार्ट गरेको भन्दामा 6 वर्ष थिएँ, त्यसपछि मैले एक्टिङ कन्टिन्युस रूपमा जे भए पनि फुल टाइम नगरे पनि पार्ट टाइम त मैले गरेको नै छु. लाइक नेपालमा पनि मुभी गरेर 3 मुभी नै गरेको थियो, अनि प्लेहरू पनि यहाँ गुरुकुलमादेखि लिएर नाच गर सबैतिर मैले बच्चा बेलामा नै देखाएको थियो. अनि युके गएर पनि अब म्युजिकल थिएटर पढेपछि त्यो चान्सेसहरू त आइरहेको थियो. त्यही भएर एक दिनमै त्यो त्यो हिट भएको त्यस्तो त्यस्तो चाहिँ होइन होला है, किनभने मैले आई बिन वर्किङ हार्ड. मलाई यो नै गर्छु भन्ने मलाई धेरै पहिला अगाडि थाहा थियो. मैले यो आजको सपना चाहिँ आज हिजो देखेको होइन, मैले यो सपना चाहिँ मैले भयो सम्झे जति बेलासम्म सम्झना छ के भन्ने भन्दाखेरि मैले सधैँ नै एक्टर सिङ्गर त्यस्तै एउटा आर्टमै लाग्छु भनेको थियो. त्यही भएर म यसलाई चाहिँ त्यो भाइरल लक लक पनि छ साथसाथै, तर त्यसको साथसाथै मेरो हार्डवर्क प्यासन पनि छ. होइन त्यस्तो म हलिउड गरेको चाहिँ किन भन्दिनँ भने त्यस्तो क्या, त्यही भएर त्यसलाई म गरेँ म त्यस्तो सोचेँ भन्दिनँ. तर अब जे भए पनि आफूलाई चाहिँ के गर्दाखेरि त्यो आफ्नो देश भनेको अनि मनदेखि नै के लाग्छ आफ्नो त्यो हुन्छ नि शान्ति टाइपको के, यस्तो नेपालीमा यसो यहाँ आएर सबैजना काम गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ नि त, आफ्नै ठाउँ देश. मैले जहिले पनि स्टेज पर्फर्मेन्स त मेरो घर नजिकै त्यो भएको ठाउँमा म कति डान्स गर्न त कहिले पनि छोड्दै छोड्थेन. मलाई बोलाइरहनुहुन्थ्यो अङ्कल आन्टी सबैजनाले, मलाई नाच्न चाहिँ एकदमै मनपर्ने गर्छ त्यतिबाट. अनि डान्सलाई चाहिँ मैले फोकस गरेको थिएँ लन्डनमा मेनली भनौँ न. हेलो बोली, आइम डुइङ फाइन, वाट अबाउट यु? टु बी अनेस्ट, आइ एम भेरी टायर्ड, आई जस्ट केम फ्रम द जिम. तपाईँलाई यतिखेर पनि एकदमै हेर्न तपाईँको कुराहरू सुन्न धेरै चाहनुहुन्छ, तपाईँ त्यति साह्रो मिडियामा देखिनु भएको थिएन तर आज देखियो भने राख्नु भएको छ, अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ? ए यत्रो बेरसम्म सपोर्ट गरिदिनु भएछ, क्यारेक्टर जुन जन्मेको थियो त्यसलाई यति धेरै माया गरिदिनु भएछ, अनि हाम्रो सोसियोलाई मात्रै नभए सम्पूर्ण नेपाली क्षेत्र एज इन टिभी सोज फिल्म गीत सबैलाई सपोर्ट गरिदिनुहोस् आफ्नो नेपालको सबै सङ्गीत कला सबैलाई. अनि त्यही हो, हामी पनि सँगै अगाडि बढौँ. थ्याङ्क यू, थ्याङ्क यू सो मच. फेरि अगाडि ल्यायो हेरेर फेरि फलो गरौँ होइन, फलो गरेपछि अनि डिस्टर्ब भएपछि फेरि हतार अगाडि अनि सर अनि ए पानी
अगाडि चिठी ल्याउनु तिमी लेफ्ट च्याप देऊ भने मिल्छ प्रियाना एक्सन गर जाऊ ल एउटा त्यो